हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म बनाउनु गइरहेको छु खासी ट्रेडिसनल डिस, यसलाई भन्छ ज्याडो। अब म चामल निकाल्दैछु। अन्त चामललाई चाहिँ धुनुपर्छ 3 पल्ट मजाले। अन्त मैले पानी तताउनु गइरहेको छु किनभने यो चाहिँ भात पकाउँदा चाहिन्छ तपाईँलाई। अन्त अब काट्नु गइरहेको छु प्याज। अब म प्याज छिल्दैछु। अन्त प्याज छिलेपछि चाहिँ यसलाई चाहिँ पानीमा हालेर भिजाइराख्नुपर्छ एकछिन, किनभने यो प्याज चाहिँ पुरै संसार घुमेर आएको हुन्छ, पुरा मैला हुन्छ। अन्त यसरी धोएर सफा गरेर काट्नुभयो भने चाहिँ तपाईँलाई घरमा एकदमै हाइजेनिक हुन्छ। अन्त घरमा खाएको सामान, घरमा पकाउने सामान चाहिँ तपाईँले जति हाइजेनिक गर्न सक्नुहुन्छ त्यति नै राम्रो हो। काटिसकेँ मैले प्याज। अन्त अब चाहिने छ अदुवा। अदुवा म छिल्दैछु। यसलाई चाहिँ लास्टमा हाल्नुपर्छ, यसको पनि काम लास्टमा छ। अब म धोएँ सिलपट्टा। अन्त अघि छिलेको अदुवा चाहिँ म काट्दैछु। अन्त अब टुङटुङमा हालेर म यसलाई क्रस गर्छु, पिस्छु। यसलाई चाहिँ दरदरा पिस्नुपर्छ, हल्का मिहिन गर्नु हुँदैन। यसलाई चाहिँ पिसिसकेपछि एउटा प्लेटमा हालिराख्नुहोस्। अन्त त्यसपछि अब म धुँदैछु डेक्ची। अन्त यो कालो तिललाई चाहिँ धोएर मजाले सफा पारेर पिस्नुपर्छ। पिसेर अन्त अघि मैले धोएको चामलमा चाहिँ यसरी मिक्स गरेर राख्नुपर्छ। यसलाई हालेर यसरी चाहिँ मिक्स गर्नुपर्छ। मिक्स गर्दा चाहिँ यसलेको नै टेस्ट हो ज्याडोमा चाहिँ। अब मैले बसाएँ डेक्चीमा हालेँ तेल। यो तेल चाहिँ मिठा तेल हो, सरसोको तेल, एकदमै बस्तीबाट लिएर आएको। अब मैले अघि काटेको प्याज हाल्दैछु यसमा, जस्तो तपाईँले देख्नुहुँदैछ। अब यो प्याजलाई चाहिँ गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्नुपर्छ। अन्त त्यो गोल्डन ब्राउन भएपछि चाहिँ अघि भिजाएको चामललाई चाहिँ हालेर चलाउनुपर्छ मजाले। अन्त मिक्स भएपछि चाहिँ हाल्नुपर्छ हल्दी, जस्तो तपाईँले देख्नुहुँदैछ यहाँ मैले हाल्दैछु हल्दी। अब हल्दी हालेपछि चाहिँ फेरि एकपल्ट मजाले चलाएर मिक्स गर्नुपर्छ। हल्दी चाहिँ रङ आउँछ नि त, रङ आयो भने चाहिँ राम्रो देख्छ भनेर चाहिँ हल्दी हाल्नुपर्छ। यसरी मिक्स गरेपछि तातो पानी हाल्नुपर्छ। तपाईँले अघि देख्नुभएको थियो तातो पानी तताइरहेको, यो कारणले चाहिँ तातो पानी तताउनुपर्छ। अन्त हाल्नुपर्छ नुन स्वादअनुसार। मैले चाहिँ अघि नै हालिसकेको थियो, बिर्सेर अहिले हालेको जस्तो गरेर देखाएको तपाईँहरूलाई। अन्त पानी हालेपछि मजाले चलाउनु पर्यो। अन्त उम्लेर चाहिँ यतिको बाफिन्छ। बाफेपछि चाहिँ तपाईँहरूले अदुवा अघि कुटेर राखेकोलाई पानी हालेर माथिबाट हालिदिनुपर्छ यसरी।